चुरीबाबु महर्जन भन्छन्, ललितपुरवासीका लागि म जतिको लाभदायक व्यक्ति अरू छैन। केशव स्थापितको बचाउ गर्दै केपी ओलीले भने, चुनाव आयो कि मिटु, मैदान बाहिर अल्मुतारीको हस्तक्षेप अति भयो भन्दै खेलाडीहरूको भनाई। गगन थापालाई केपी ओलीको जवाफ, ट्युसन सेन्टर खोल्ने भए बालकोटमा मिलाइदिन्छु। कैलालीमा काङ्ग्रेसका 57 जना नेता कार्यकर्ताले पार्टी छाड्दै 5 दलीय गठबन्धन लुतो हो भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। यातायात विकास प्राधिकरण बनाउन पहल गर्छु भन्दै नेकपा एमालेका अध्यक्ष प्रचण्डको भनाई। तीर्थयात्री बोकेको बस कागबेनीमा दुर्घटना, 1 जनाको मृत्यु, 28 जना घाइते। चीनसँग सीमा सुरक्षा सम्बन्धी समस्या छैन भन्दै परराष्ट्र मन्त्रालयले भन्यो। गभर्नर अधिकारीको रिट निवेदन हेर्दाहेर्दैमा शुक्रबार सुनवाई हुने। पोखरामा काङ्ग्रेस कार्यकर्ताले पार्टी कार्यालयमा गरे तोडफोड, 23 जना पक्राउ। पल स्वाहाका दुवै निवेदन एकसाथ पेश गर्न उच्च अदालत पोखराको निर्देशन। मतदान केन्द्र भएका विद्यालयमा 3 दिन भौतिक रूपमा पठन पाठन बन्द गर्न आयोगको अनुरोध। राष्ट्र बैंकको बचाउ, एलसी बन्द गर्न कुनै पनि निर्देशन दिएका छैनौं। गौतम बुद्ध विमानस्थलमा अवतरण गर्यो नेपाल एयरलाइन्सको वाइबडी जहाज। गाँजा खेतीलाई कानुनी मान्यता दिन व्यवसायको माग। भोलिदेखि आन्तरिक उडान बन्द गर्ने वायुसेना सञ्चालकहरूको चेतावनी। खेलाडीहरूले भने, अल्मुतारीको प्रशिक्षणमा खेल्न गाह्रो छ। समलिङ्गी समुदायसँग अभिनेत्री सुहाना थापाले मागिन् माफी। उचाइको मापदण्ड घटाएपछि मिस नेपालमा आवेदन दिने सुन्दरीको घुइँचो लाग्यो। खेलाडीहरूलाई अल्मुतारीले भने, तिमीहरूले युद्ध सुरु गर्यौ, अन्त्य म गर्छु। केशव स्थापितको बचाउ गर्दै केपी ओलीले भने, चुनाव आयो कि मिटु, यातायात विकास प्राधिकरण बनाउन पहल गर्छु भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 15 जनामा कोरोना संक्रमण पुष्टि, 449 जना सक्रिय संक्रमित। कमल थापाले सूर्य चिन्हमा चुनाव लड्ने सहमति गरे तर पाएनन् एउटै पालिका। यौन दुर्व्यवहार गरेको आरोप बारेमा प्रश्न सोध्दा जङ्गी केशव स्थापित। यातायात मन्त्रालय छुट्टै बनाउन सकिन्न, यातायात विकास प्राधिकरण बनाउन सम्भव छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने। गगन थापालाई केपी ओलीको व्यङ्ग्य, जब चाहियो भने बालकोटमा आउनु, ट्युसन सेन्टर खोल्न भए पनि ठाउँ मिलाइदिन्छु। आफ्नै कोठामा मृत भेटिए म्यादी प्रहरी। केपी ओलीले प्रधानमन्त्री बन्दा यति ग्रुपसँग भ्रष्टाचारमा मिलेमतो गरे भन्दै माधव नेपालको भनाई। स्क्रिनकै कारण आँखामा गम्भीर रोग लाग्छ कि लाग्दैन, यसबारेमा तपाईँहरूलाई आजको भिडियोमा अन्तिममा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु स्मार्ट खबरको न्यूज बुलेटिनमा। फेरि पनि तपाईहरुमाझ आजका मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। पल स्वाहाका दुवै निवेदन एकसाथ पेश गर्न उच्च अदालत पोखराले निर्देशन दिएको प्रसंगबाट। उच्च अदालत पोखराले बलात्कारको आरोप लागेका अभिनेता पल स्वाहाले दर्ता गरेका 2वटा छुट्टै निवेदन एकसाथ पेश गर्न आदेश दिएको छ। जिल्ला अदालत तनहुँ र नवलपुरबाट आफूलाई थुनामा राख्ने भनी गरेको आदेश विरुद्ध पल स्वाहाले उच्च अदालत पोखरामा छुट्टै निवेदन दिएका हुन्। उच्च अदालतले ती दुवै निवेदन एकसाथ पेश गर्नु भनी आदेश गरेको हो। विशेष गरी पल स्वाहाका दुवै निवेदन एकैसाथ पेश गर्न उच्च अदालत पोखराले निर्देशन दिएको छ। नेपाली काङ्ग्रेस गण्डकीको पोखरा 3 तेर्सापट्टि स्थित पार्टी कार्यालयमा कार्यकर्ताले तोडफोड गरेका छन्। बिहिबार काङ्ग्रेसको पार्टी कार्यालय बाहिर नाराबाजी गर्दै तोडफोड गरेको आरोपमा 23 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी सुन्दर तिवारीले जानकारी दिनुभएको छ। नाराबाजी सहित तोडफोड भइरहेको छ भन्ने सूचनाका आधारमा त्यहाँ पुगेका थियौं। डीएसपी तिवारीले भनेका छन्, 30 मध्येबाट 23 जनालाई नियन्त्रणमा लिएका छौं। क्षतिको विवरण आउन भने बाँकी रहेको छ। उनले तोडफोडमा कति जना संलग्न थिए भन्ने बारेमा अनुसन्धान भइरहेको जानकारी पनि दिएका छन् र पोखरा 18 र 14 नम्बर वडाध्यक्षमा उम्मेदवारी दिएका वडाध्यक्षलाई उम्मेदवारी फिर्ता लिन पार्टीले निर्देशन दिएपछि स्थानीय कार्यकर्ताले विरोध गर्दै तोडफोड गरेको काङ्ग्रेस स्रोतले जनाएको छ। उक्त 2-3 वटा नेकपा माओवादीले पाउने गरी गठबन्धनबीच प्रारम्भिक सहमति पनि भएको थियो भने 18 र 24 वडाका नेता तथा कार्यकर्ताले आइतबार जिल्ला सभापतिका पदाधिकारीहरूलाई 5 घण्टा जिल्ला पार्टी कार्यालयमा थुनेका थिए। आफूमाथिको कारबाही विरुद्ध नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले दर्ता गरेको रिट निवेदन बिहिबार पनि हेर्दाहेर्दैमा परेको छ। सर्वोच्च अदालतले शुक्रबारका लागि पेशी तोकेको हो भने शुक्रबार दुवै पक्षको बहस सुनेपछि सर्वोच्च अदालतले अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने भन्ने बारेमा आदेश गर्नेछ भन्दै बताइएको छ। अन्तरिम आदेशलाई निरन्तरता दिएमा मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म गभर्नर अधिकारीले नियमित रूपमा काम गर्न पाउनेछन् भने अन्तरिम आदेशले निरन्तरता नपाएमा भने गभर्नर माथिको छानबिन समिति सक्रिय हुनेछ र उनी फेरि निलम्बन हुनेछन्। गोप्य सूचना चुहाएको अनि काममा असहयोग गरेको आरोपमा सरकारले गभर्नर अधिकारीमाथि छानबिन समिति गठन गरी उनलाई निलम्बन गरेको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धनलाई लुतोको संज्ञा दिएका छन्। एमालेको काठमाडौँ महानगर कमिटीले बिहिबार राखेको कार्यक्रममा ओलीले काङ्ग्रेस र सत्ता गठबन्धनको चर्को आलोचना गरेका थिए भने उनले भनेका छन् 5 दलीय गठबन्धन अलिक समय आएको लुतो हो, ठूलो घाउ पनि होइन, तर कति बेला यता खुचखुच गर्छ, कति बेला उता खुचखुच गर्छ, केही समयका निम्ति पीडा हो भन्दै उनले भनेका छन्। उनले अघि भनेका छन्, यस पीडालाई हामीले निर्वाचनको माध्यमबाट पन्छाउनु पर्छ। लुतो पन्छाउने एउटा दिन पनि हुन्छ नेपालमा, यसपल्ट चाहिँ 2वटा दिन हुने भो, एउटा वैशाख 30 गते, अर्को मङ्सिरतिर कि कहिले हो भन्दै उनले बताएका छन्। हलमा सहभागीले साउन 1 गते भने तर ओलीले मङ्सिरतिर भन्दै आम निर्वाचनतिर संकेत समेत गरेका छन्। कैलालीमा नेपाली काङ्ग्रेसका 57 जनाले राजीनामा दिएका छन्। 2074 सालको स्थानीय निर्वाचनमा धनगढी उपमहानगरपालिकाका 4वटा वडाध्यक्षमा निर्वाचित एक दीपक थापा सहित 57 जना कार्यकर्ताले बिहिबार सामूहिक राजीनामा दिएका हुन् भने धनगढीमा पत्रकार सम्मेलन गर्दै थापा सहित पूर्व वडा सभापति अनन्तराज जोशी, छत्र बडेल लगायत स्थानीय नेता कार्यकर्ताले राजीनामा दिएको घोषणा गरेका हुन्। वडाध्यक्षको टिकट वितरणमा असन्तुष्टि जनाउँदै आएका थापाले अघिल्लो निर्वाचनमा बागी उम्मेदवारी दिएका बुद्धि खड्कालाई टिकट दिएकाले क्रियाशील सदस्य समेत नरहने गरी सामूहिक राजीनामा दिएको बताएका छन् र थापाले खड्का विरुद्ध वडाध्यक्षमा बागी उम्मेदवारी समेत दिएका छन्। दर्शक महानुभाव, प्रशिक्षक अब्दुल्ला अलमुतारीका कारण राष्ट्रिय टिमको प्रशिक्षण छाडेको भन्दै 10 जना खेलाडीले उनको प्रशिक्षणमा अब राष्ट्रिय टिममा फर्किन गाह्रो रहेको बताएका छन्। सामान्य सुविधाको माग राख्दा प्रशिक्षकले टिमबाटै निकालेको भन्दै खेलाडीहरूले गरेको पत्रकार सम्मेलनमा उनीहरूले यही प्रशिक्षक रहेमा टिममा फर्किन नसकिने समेत बताएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको साधोबाटो स्थित होटलमा बस्न धेरै नै समस्या रहेको भन्दै आफूहरूलाई होटलमा बस्ने व्यवस्था मिलाउन आग्रह गर्दा प्रशिक्षकले रोहित चन्दलाई निकालेको खेलाडीले बताएका छन् र त्यसबारेमा कुरा गर्न खोज्दा उहाँले छाडेर जाऊ भन्नुभयो। खेलाडी अन्ततः तामाङले भने अब यही कोचले प्रशिक्षणमा बोलाए हामीलाई गाह्रो हुन्छ भन्दै बताएका छन्। प्रशिक्षकले मैदानभित्र नभई मैदान बाहिर पनि समस्या निकालेको उनको आरोप रहेको छ भने तेरो कपाल लामो भयो, ट्याटु किन बनाइस् भन्ने कुरा निकालेर हामीलाई दबाब दियो भन्दै उनले भनेका छन्। यस्तो अभ्यास विश्वको फुटबलमा कहीँ कतै पनि छैन। पत्रकार सम्मेलनमा चन्दले भनेका छन्, हामीले कोच हटाउनुपर्छ भनेका छैनौँ, तर हामीलाई उहाँको अन्डरमा खेल्न गाह्रो छ। उहाँलाई हामीप्रति ट्रस्ट हुन्न, हामीलाई पनि हुन्न, तर देशका लागि खेल्दैनौँ भनेर कहिले पनि नभन्ने उनीहरूले बताएका छन्। र अञ्जन विष्ट भन्छन्, जस्तोसुकै परिस्थितिमा पनि हामी देशका लागि खेल्दैनौँ भनेर कहिले पनि भन्दैनौँ भन्दै उनले बताएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालकोट आएर ट्युसन पढाउने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको अभिव्यक्तिको जवाफ दिएका छन्। एमालेको काठमाडौँ महानगर कमिटीले बिहिबार गरेको कार्यक्रममा ओलीले गगनको नाम नलिई भने ट्युसन सेन्टर खोल्न आउने हो भने बालकोटमा मिलाइदिन्छु, पहिले बागबजारमा ट्युसन सेन्टर राखेर अनुभव भएकाले लाभदायक हुन्छ भन्ने लागेको होला। ओलीले भनेका छन्, बालकोटमा पनि खोल्छु भन्ने छन्, मैले कहाँ रोकेको छु र। ओलीले एमालेको चुनावी घोषणापत्र चोरेको आरोप लगाएपछि काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले एमाले भनेको समृद्ध र काङ्ग्रेसले भनेको समृद्ध नेपाल बीच के फरक छ भनेर ट्युसन पढाउन बालकोट आउने समेत बताएका थिए। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा यातायात क्षेत्रको समस्या समाधान गर्न यातायात विकास प्राधिकरण आवश्यक भएको बताएका छन्। यातायात मन्त्रालय छुट्टै बनाउने हैसियत मुलुकको नरहेको उल्लेख गर्दै अध्यक्ष दाहालले भनेका छन्, यातायात विकास प्राधिकरण बनाउन सम्भव छ, त्यसैले यातायात क्षेत्रमा तमाम समस्याप्रति राज्यको ध्यान केन्द्रित बनाउन सक्छ। गएको चैतमा सम्पन्न नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको 6औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदाधिकारीको शपथ ग्रहण तथा पदस्थापन कार्यक्रमलाई बिहिबार काठमाडौँ सम्बोधन गर्दै अध्यक्ष दाहालले प्राधिकरण बनाउने सन्दर्भमा गठबन्धनको दलको ध्यानाकर्षण गराउन आफ्नो पुरै ध्यान र शक्ति लगाउने पनि विश्वास दिलाएका छन्। अध्यक्ष दाहालले गाडीको अवधि 20 वर्ष तोकिनु वैज्ञानिक नभएको जिकिर गर्दै भनेका छन्, गाडीको अवस्था हेरेर निर्माण गर्नुपर्छ, गाडीको उमेर हेरेर होइन। उक्त विषयमा नीतिगत निर्णय गरेर मात्रै नपुग्ने त्यसको कार्यान्वयनको तहमा लैजानका लागि मन्त्रालय र सम्बन्धित निकायलाई निर्देशित गर्नुपर्ने भएकाले शुक्रबार बिहान बस्ने गठबन्धनको बैठकमा आफूले ठोस प्रस्ताव लैजाने जानकारी समेत उनले दिएका छन्। यानि कि यातायात मन्त्रालय छुट्टै बनाउन सकिन्न, यातायात विकास प्राधिकरण बनाउन सम्भव छ भन्दै प्रचण्डले भनेका छन्। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकामा नेकपा एमालेका मेयर उम्मेद्वार केशव स्थापितले एक कार्यक्रममा आफूलाई प्रश्न गर्ने अभियान कर्मीलाई दुर्व्यवहार गरेका छन्। दुम्बाराई स्थित नेसनल कलेजले बिहिबार आयोजना गरेको स्थानीय चुनावमा युवाको आशा र जिज्ञासा नामक अन्तर्क्रिया कार्यक्रममा उनीमाथि लागेको यौन दुर्व्यवहारको आरोप बारेमा प्रश्न सोद्धा अभियान कर्मी भावना राउतलाई स्थापितले दुर्व्यवहार गरेका हुन्। काठमाडौँ महानगरका उम्मेद्वारहरूलाई बोलाइएको उक्त अन्तर्क्रिया कार्यक्रममा सहभागी राउतले मिटु अभियानका क्रममा उनीमाथि लागेको आरोप बारेमा जिज्ञासा
जिज्ञासा राखेकी थिइन्। केशव स्थापितलाई मिटु अभियानका क्रममा लागेको यौन दुर्व्यवहार आरोप बारेमा मलाई आफै प्रश्न सोध्न मन थियो, त्यसैले मैले उहाँलाई उक्त आरोप बारेमा सोधेकी थिएँ भन्दै उनले जानकारी पनि गराएकी छन्। दर्शक महानुभाव, स्थापितले आरोप लगाउने महिलालाई भ्रष्टाचार गरेकाले निकालिएको जवाब पनि दिएका छन् र त्यसपछि राउतले तपाईमाथि आरोप लागिसकेपछि कि त खण्डन गरेर निर्दोष रहेको प्रमाणित गर्नु पर्यो, नभए मेयर जस्तो पदमा बस्ने नैतिकता तपाईँलाई हुन्छ भनेर सोधेकी थिइन्। राउतका अनुसार त्यसपछि स्थापित जङ्गिए। उनी भन्छन्, उहाँ बसेको ठाउँबाट जङ्गिँदै उठ्नुभयो र चोरौँला देखाउँदै भन्नुभयो, यु आर नाइस लेडी, तर तपाईँको थुतुनो ठिक भएन। स्थापित जङ्गिएपछि हल्ला भएको थियो भने राउतका अनुसार अन्तर्क्रियामा सहभागी विवेकशील साझा पार्टीका मेयर उम्मेद्वार समीक्षा बास्कोटाले पनि स्थापितको व्यवहारप्रति मञ्चमै आपत्ति जनाएकी थिइन्। समीक्षाजीले स्थापितलाई तपाईँको यस्तो व्यवहार गर्न मिल्दैन भन्नुभएको थियो भन्दै राउतले पनि भनेकी छन्। विशेष गरी यौन दुर्व्यवहार गरेको आरोपमा प्रश्न सोध्दा केशव स्थापित जङ्गिएका छन्। राष्ट्रिय टिमको प्रशिक्षण छाडेका खेलाडीले प्रशिक्षक अब्दुल्ला अल्मुतारीले आफूलाई तिमीहरूले युद्ध सुरु गर्यौ, म अन्त्य गर्छु भनेर धम्काएको आरोप लगाएका छन्। प्रशिक्षण छाड्नुको कारण सार्वजनिक गर्न भनेको भन्दै पत्रकार सम्मेलनमा उनीहरूले गाँस र बाँसको सामान्य माग राख्दा प्रशिक्षकले आफू रहन्जेल हामी कोही पनि राष्ट्रिय टोलीमा नपर्ने चेतावनी दिएको पनि बताएका छन्। उनीहरूले निकालेको विज्ञप्तिमा लेखिएको छ, उहाँले आफू रहन्जेल हामी कोही पनि राष्ट्रिय टोलीमा नपर्ने समेत बताउनुभयो। उहाँले अन्त्यमा तिमीहरूले युद्ध सुरु गर्यौ, म अन्त्य गर्छु भन्नुभयो भन्दै बताइएको छ। दर्शक महानुभाव, हामी खेलाडी अहिलेको समय एसियन कप छनौटको तयारीमा हुनुपर्ने हो, तर विडम्बना हामी यहाँहरूमाझ आफ्ना कुरा मात्र स्वास्थ्य सार्वजनिक रूपमा प्रस्तुत हुनु परेको छ। राष्ट्रिय टोलीको प्रशिक्षण र हामी खेलाडीको नाम अरू विभिन्न सञ्चार माध्यममा आएको समाचार र त्यसमा समर्थकहरूको टिका टिप्पणीप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। राष्ट्रिय टोलीमा भएको घटनालाई आन्तरिक रूपमा नै सुल्झाउने हाम्रो सोच थियो। त्यसैले पनि हामीले घटना बारेमा टोली व्यवस्थापन र एन्फा नेतृत्वलाई जानकारी पनि गराएका थियौं, तर समस्या सुल्झाउनुको सट्टा जिम्मेवार व्यक्तिबाट नै सार्वजनिक मिडियामा हामी विरुद्ध गैर जिम्मेवार प्रतिक्रिया र अनर्गल आरोप लागेको कारण हामी आफ्नो भनाइ राख्न यहाँ उपस्थित भएका छौं। हामी आफूले जान्ने बुझ्ने उमेर अघिदेखि नै नेपाली फुटबलमा आफ्नो जीवन समर्पित गर्दै आएका छौं भन्दै खेलाडीहरूले पनि भनेका छन्। यानि कि तिमीहरूले युद्ध सुरु गर्यौ, म अन्त्य गर्छु भन्दै खेलाडीहरूलाई अब्दुल्लाह अल्मुतैरीले भनेका छन्। दर्शक महानुभाव, एमेरे हजुर 4 का पछिल्ला 3 श्रृङ्खलामा लैङ्गिक अल्पसंख्यक समलिङ्गी समुदायलाई मजाकको विषय बनाएको प्रति अभिनेत्री सुहाना थापाले माफी मागेकी छन्। फेसबुक स्टोरी मार्फत लैङ्गिक अल्पसंख्यकलाई मात्रै पत्र लेख्दै उनले मजाकको विषय बनाउनु आफूहरूको उद्देश्य नरहेको भन्दै माफी मागेकी हुन् भने एमेरे हजुर 2 र 3 मा समलिङ्गी पात्रलाई चित्रण गरिएको छ। आफूहरू पात्रको संवाद, भावनात्मक चित्रण र प्रतिनिधित्वको मामिलामा चुकेको भन्दै सुहानाले संरक्षण गर्नुपर्ने समुदायप्रति यसरी प्रस्तुत भएकोमा खेद समेत व्यक्त गरेकी छन्। शिव पार्वतीको रूपमा विश्वास मानेर आफूहरूले समलैङ्गिक चरित्रलाई चित्रण गरेको समेत उनले बताएकी छन् भने आगामी फिल्ममा सही सन्देश प्रवाह गर्ने किसिमले काम गर्ने सुहानाको प्रतिबद्धता रहेको छ। यानि कि समलिङ्गी समुदायसँग सुहानाले माफी मागेकी छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले लागू गर्ने भनेको रात्रिकालीन उडानको योजनालाई आन्तरिक उडानका वायुसेवा कम्पनीले कार्यान्वयन नगर्ने बताएका छन्। प्राधिकरणले आज शुक्रबारदेखि नै राति 8 बजेपछि आन्तरिक हवाई उडानको तालिका राखेमा सबै आन्तरिक उडान सेवा बन्द गर्ने सँगको चेतावनी पनि रहेको छ भने प्राधिकरणले बुधबार नियमित उडान गरिरहेका आन्तरिक उडानका वायुसेवा कम्पनीहरूलाई पत्र लेखेर नयाँ उडान तालिका बारेमा जानकारी गराएको थियो। तर त्यस्तो तालिका अनुसार उडान गर्न कार्यान्वयन गर्न प्राविधिक समस्या रहेको वायुसेवा सञ्चालक संघका प्रवक्ता युवराज कणेलले बताएका छन्। अहिले रातको 8 बजेपछि नियमित उडान कार्यान्वयन गर्न सक्ने अवस्था नरहेको कणेलको भनाइरहेको छ भने संघका अनुसार अग्रिम रूपमा टिकट काटिसकेको अवस्थामा उडान तालिका परिवर्तन गर्दा यात्रुलाई मार पर्ने भएकाले प्राधिकरणको निर्णय मान्न नसकिने अवस्था आएको हो। वायुसेवा कम्पनीहरूले नयाँ स्लट अनुसार उडान गर्न नसक्ने भन्दै संशोधन नभएसम्म सम्पूर्ण उडान स्थगित गर्ने समेत संघले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। संघमा नेपाल एयरलाइन्स बाहेक निजी क्षेत्र सबै कम्पनीहरू सदस्यहरू रहेका छन् भन्दै बताइएको छ। यानि कि आजदेखि आन्तरिक उडान बन्द गर्ने वायुसेवा सञ्चालकहरूले चेतावनी दिएका छन्। नेपाल चेम्बर अफ कमर्सले गाँजा खेतीलाई कानुनी मान्यता दिन सरकारसँग आग्रह गरेको छ। अर्थमन्त्री जनार्दन शर्मासँग भएको भेटमा चेम्बरका पदाधिकारीले गाँजा औषधि र कपडा पनि बनाएर निर्यात गर्न सकिने बताएका हुन्। चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले गाँजा खेतीलाई व्यापार घाटा कम गर्ने विकल्पका रूपमा लिनुपर्ने समेत बताएका छन् भने भेटमा पछिल्लो आर्थिक अवस्था, नयाँ बजेट, गृह कार्य लगायतका विषयमा छलफल भएको थियो। चेम्बरका अध्यक्ष मल्लले मुलुकको भुक्तानी सन्तुलनलाई असर नगर्ने गरी आयात व्यवस्थित गर्नुपर्ने पनि आवश्यक वस्तुहरूको अभाव हुन नदिन
छैन। औद्योगिक कच्चा पदार्थ एवं उपभोग्य वस्तुहरूलाई व्यवस्थित तवरले आयात गर्न दिनुपर्ने पनि मल्लले बताएका छन्। व्यापार घाटा कम गर्नका लागि प्रवर्धनमा सहुलियत दिनुपर्ने अध्यक्ष मल्लको भनाइरहेको छ भने उनले भन्सारमा सन्दर्भ मूल्यहरूलाई खारेज गरी कारोबार मूल्यलाई मान्यता दिनुपर्ने सुझाव समेत दिएका छन्। नेपालको भन्सार प्रक्रियामा सहजीकरण नहुँदा निर्यात प्रवर्धन हुन नसकेको चेम्बर पदाधिकारीको गुनासो समेत रहेको छ भने पेट्रोलियम पदार्थको उच्चाटका कारण व्यापार घाटा रहेको भन्दै अध्यक्ष मल्लले आगामी बजेटमा विद्युतीय सामग्रीको उच्चतम प्रयोग हुने गरी बजेट तर्जुमा गर्नुपर्ने पनि बताएका छन्। यानि कि गाँजा खेतीलाई कानुनी मान्यता दिन व्यवसायीले माग गरेका छन्। व्यावसायिक उडानको तयारीका क्रममा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सको बैभडी जहाज A330 पुगेको छ। दिउँसो 3 बजे उड्ने भनेको जहाज अबेर गरी उडेको हो भने जहाज 555 मिनटमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। यो उडान परीक्षणका रूपमा गरिएको छ भने त्रिभुवन विमानस्थलको विकल्पका रूपमा तयार भएको र यो विमानस्थलमा काठमाडौँकै क्षमतामा जहाजहरू उडान तथा अवतरण गर्न सकिन्छ भन्दै बताइएको छ। गौतम बुद्ध विमानस्थलमा 2 जेटबाट नियमित उडान गर्ने तयारी रहेको छ भने यो उडानमा पर्यटन मन्त्री सहित पर्यटन मन्त्रालय, नेपाल एयरलाइन्स, नागरिक उड्डयन प्राधिकरणका प्रतिनिधिहरू समेत रहेका छन्। विशेष गरी गौतम बुद्ध विमानस्थलमा नेपाल एयरलाइन्सको बैभडी जहाज अवतरण गरिएको छ। नेपाल राष्ट्र बैंकको निर्देशनपछि बैंकहरूले कयौं विलासी वस्तुको आयातका लागि प्रतिपत्र एलसी खोलेका छैनन्। गत 21 चैतमा राष्ट्र बैंकले दिएको निर्देशनभन्दा ठिक अघि र पछि सीमित व्यापारिक घरानाले पूर्व सूचनाका आधारमा ठूलो परिणाममा एलसी खोलेपछि राष्ट्र बैंक नै विवाद परेको थियो भने यसबारेमा अहिलेसम्म मौन रहेको राष्ट्र बैंक मंगलबार सरकारले 10 वस्तुको आयातमा प्रतिबन्ध लगाउने निर्णय गरेपछि भने नेपाल राष्ट्र बैंकले आफ्नो बचाउमा औपचारिक प्रतिक्रिया दिएको छ। अब भने नेपाल राष्ट्र बैंक एलसी बारेमा कुनै पनि निर्देशन नै नदिएको दावी गर्न थालेको छ भने आयात बन्द हुने सूचना चुहाएर कन्टिनेन्टल एन्टरप्राइजेज, विशाल ग्रुप, ज्योति समूह, शारदा ग्रुप लगायतलाई ठूलो मात्रामा मदिरा, चकलेट, गाडी जस्ता वस्तु आयात गर्न दिएको समाचार सार्वजनिक भएको थियो। तर आयात रोकिनु केही दिन अघि र आयात रोक्न निर्देशन दिएको 4 दिनसम्म खुलेका आयात प्रतिपत्र एलसीमा आफूहरूको कुनै पनि भूमिका नभएको नेपाल राष्ट्र बैंकले दावी समेत गरेको छ। गभर्नर महाप्रसाद अधिकारीको कार्यालयले एलसी नखोल्न कसैलाई कतै नभनेको गभर्नर कार्यालयका निर्देशक एवं केन्द्रीय बैंकका सूचना अधिकारी नारायण प्रसाद पोखरेलले बताएका छन् र बैंकहरूलाई एलसी रोक्न राष्ट्र बैंकले भनेको समाचार सुनियो। समाचार सुनेर बैंकका सीईओहरूले पनि हामीलाई फोन गरेर जिस्काउनु भयो। पोखरेलले भनेका छन्, हामीले मौखिक वा कुनै पनि तरिकाले एलसी नखोल्न निर्देशन दिएका छैनौं भन्दै बताइएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 15 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4822 जनाको पीसीआर परीक्षणमा 15 जना र 993 जनाको एन्टिजन परीक्षणमा 0 जना गरी 15 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 18 जना निको भएका छन् भने हाल देशभर 249 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 245 जना होम आइसोलेसनमा रहेका छन् भने 4 जना संस्थागत आइसोलेसनमा रहेका छन्। बिहिबार थपेसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,981 पुगेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मिटु आरोपमा काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितको बचाउ गरेका छन्। एमालेको काठमाडौँ महानगर कमिटीले राखेको पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले काठमाडौँका मेयरमा अनुभवी र उत्साह कायम राखेका स्थापितलाई अघि सारेको बताएका छन्। तर चुनावमा बेला अनेक मुद्दा उठाइने भन्दै उनले भनेका छन्, अनेक कुप्रचार आउँछ, चरित्र हत्याका कुरा आउँछन्, मिटु आउँछ यस्तो बेलामा भन्दै उनले बताएका छन्। मिटुको केही जवाफ हुन्छ, मिटु कति बेला आउँछ भन्दा चुनाव आएकी मिटुको केही जवाफ हुन्छ, हामी यस्ता कुरामा होइन, महान उद्देश्यतर्फ अघि बढिरहेका छौं भन्दै उनले भनेका छन्। एमाले अध्यक्ष ओलीले महिलाको अस्मिताको रक्षा, महिला अधिकार र सुरक्षाको सम्मानमा एमाले जति सजग अरू कोही पनि नभएको दावी समेत गरेका छन् भने कांग्रेसको चुनावी घोषणापत्रको आलोचना गर्दै उनले एमालेको आलोचना र आफूमाथि असभ्य गाली मात्र भएको बताएका छन्। लद्दु विद्यार्थीले जाँचमा चोरे जसरी आफ्नो घोषणापत्रका केही उतार गरेको भन्दै ओलीले भनेका छन्, त्यस्तो घोषणापत्र र उम्मेद्वार बोकेर कांग्रेसकै छ होइन, यहाँ मेयरको एकजना उम्मेद्वार त कहाँ उठाउँछ कहाँ उठाउँदैन आजकल त पत्तै हुन्न। कतै यस पार्टी उठाएको छ भने कतै नो पार्टी उठाएको छ, अहिले केमा भोट हाल्छ कहिले केमा भोट हाल्छ भन्दै उनले व्यङ्ग्य पनि गरेका छन्।
परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले उत्तरी छिमेकी चीनसँग कुनै पनि प्रकारको सीमा सुरक्षा सम्बन्धी समस्या नरहेको बताएकी छन्। बिहिबार आयोजित मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता लम्सालले उक्त जानकारी गराएकी हुन् भने लम्सालले नेपाल चीन गृह सचिव स्तरीय बोर्डको टास्क फोर्सको बैठक सम्पन्न भएको जानकारी दिँदै उनले भनेकी छन्, चीनसँग कुनै पनि प्रकारको सीमा सुरक्षा सम्बन्धी समस्या छैन। बैठकमा सीमाका भएका गतिविधि बारेमा सूचनाको आदान प्रदान गर्ने काम भएको थियो। यस्तै परराष्ट्र मन्त्रालयले नेपाल र अमेरिका बीच दौत्य सम्बन्ध स्थापना भएको 75औं वर्षको साँठगाँठको अवसरमा द्विपक्षीय भ्रमण आदान प्रदान बढेको जानकारी दिएको छ भने लम्सालका अनुसार उच्च स्तरमै भ्रमण गराउन पहल भइरहेको पनि भए पनि ठोस निष्कर्षमा पुगिन नसकेको जानकारी समेत दिएकी छन्। उनले अमेरिकी सहायक विदेश मन्त्री केली काइडरलिङले 11 देखि 21 अप्रिलसम्म 3 दिने र 22 अप्रिलबाट सिनेटर क्रिस्टन जिलिब्रान्डको नेतृत्वमा 6 सदस्यीय अमेरिकी उच्चस्तरीय संसदीय टोलीको भ्रमण गरेको समेत विषयमा जानकारी प्रवक्ता लम्सालले गराएकी छन्। त्यस्तै नेपाल भ्रमणमा आएका विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रियसले स्वास्थ्य क्षेत्रमा नेपालले गरेको प्रगतिको सराहना गरेको समेत मन्त्रालयले बताएको छ। ललितपुर महानगरपालिकाको नेतृत्वका लागि पुनः उम्मेदवारी दिएका चिरीबाबु महर्जन नगरवासीका लागि आफू जति लाभदायक पात्र अर्को नभएको बताउँछन्। आफूले 5 वर्ष महानगरको नेतृत्व गर्दा कसैले प्रश्न उठाउने ठाउँ नरहेको पनि उनको दाबी रहेको छ भने 5 वर्षमा ललितपुरवासीको शिर झुकाउने कुनै पनि काम गरेको छैन, केही गल्ती गरेको छैन, सबै राम्रो काम गरेको छु। निवर्तमानमा मेयर महर्जन भन्छन्, म जतिको लाभदायक व्यक्तिहरू को हुन सक्छ र आसन्न स्थानीय तह निर्वाचन, चुनावी एजेन्डा लगायत विषयमा नेपाली कांग्रेसको मेयरमा उम्मेद्वार महर्जनसँग विशेष कुराकानी गरिएको थियो। विशेष कुराकानीका क्रममा उनले ललितपुरवासीका लागि म जतिको लाभदायक व्यक्तिहरू कोही पनि छैन भन्दै बताएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बन्दा यति ग्रुपसँग भ्रष्टाचारमा मिलिमितो गरेको आरोप लगाएका छन्। बिहिबार पार्टी कार्यालयमा भएका एकीकृत नेकपा र नेकपा एकीकृत समाजवादीको एकता कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो आरोप लगाएका हुन्। उनले आफू प्रधानमन्त्री हुँदा देश र जनताको काम गरेको, तर केपी ओली प्रधानमन्त्री हुँदा उन्मी प्रकरणमा जनतालाई लुट्ने र चुस्ने काम गरेको उनले आरोप लगाएका छन्। उनले भनेका छन्, उनले आफूले जनताको सेवा गरे पनि ओलीले जनतालाई दुःख दिने काम गरेको बताएका छन् भने अध्यक्ष नेपालले आफूले इमानदारिता र निष्ठाको राजनीति गरेको, तर ओलीले बेइमानी र जालझेलको राजनीति गरेको आरोप लगाएका छन्। अध्यक्ष नेपालले भनेका छन्, केपी ओली प्रधानमन्त्री हुँदा पनि केही काम गरे। के काम गरे भन्दा यति ग्रुपसँग भ्रष्टाचारमा मिलिमुतो गरे, ओम्नी प्रकरणमा जनतालाई लुट्ने काम गरे। लुट्ने चुस्ने काम केपी ओलीले गरे, देश र जनताको सेवा गर्ने काम हामीले गर्यौं भन्दै माधव नेपालले भनेका छन्। हुम्लामा एकजना म्यादी प्रहरीको मृत्यु भएको छ। सरगाड गाउँपालिका 6 मा घर भई सिमकोट बसेका 44 वर्षीय जस बहादुर ढोकाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरी न्याय उपरीक्षक कृष्णराज ओझाले जानकारी दिएका छन् भने उनका अनुसार बुधबार मतदान केन्द्रमा सबैलाई खटाइएको थियो भने उनले हिजो साथीको डेरामा बस्न गएको समेत बताएका छन्। ढोका बन्द गरेर सुतेको रहेछ। ढोका नखुलेपछि घरबेटीले आज 5 बजेतिर हामीलाई खबर गरेको थिए। उनले भनेका छन्, ढोकाएको सब भुइँमा मृतक अवस्थामा भेटिएको थियो। प्रहरीले घटना बारेमा थप अनुसन्धान भइरहेको समेत जनाएको छ। स्थानीय चुनावलाई राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले नेकपा एमालेसँग तालमेलको सहमति गरे पनि कुनै पनि पालिकामा प्रमुख वा उपप्रमुखको उम्मेदवारी दिन पाएन। वैशाख 11 र 12 गते स्थानीय चुनावका लागि उम्मेदवारी दर्ता भए पनि कमल थापा नेतृत्वमा रहेको राप्रपा नेपालबाट कुनै पनि पालिकामा प्रमुख वा उपप्रमुखमा उम्मेदवारी परेको छैन। 30 चैत गते एमालेसँग 5 बजे सहमति गर्दै राप्रपा नेपालले सूर्य चिन्हबाट आफ्ना उम्मेदवारले उम्मेदवारी दिने सहमति गरेको थियो भने उनीहरूबीच देशभरि तालमेल सम्भव भएका पालिकाहरूमा आपसी तालमेल गरेर उम्मेदवार उठाउने सहमति भएको थियो। तर राप्रपाले एउटै पालिकामा प्रमुख वा उपप्रमुखमा आफ्ना उम्मेदवार उठाउन पाएन। राप्रपाको महाधिवेशनमा राजेन्द्र लिङ्गदेनसँग पराजित भएपछि कमल थापाले पार्टी परित्याग गर्दै राप्रपा नेपाल बिउताएका थिए भने उनले छोटो समयमा सबै जिल्लामा पार्टी समितिहरू बनेको तथा संगठन विस्तार भएको दाबी समेत गर्दै आएका थिए। विशेष गरी कमल थापाले सूर्य चिन्हमा चुनाव लड्ने सहमति गरे पनि तर कुनै पनि पालिकामा नपाएको बताइएको छ। मापदण्डमा परिमार्जन गरिएपछि मिस नेपालमा भाग लिन चाहने युवतीहरूको संख्या वात्तै वृद्धि भएको छ। आयोजक द हिडन ट्रेजरका अनुसार बिहिबार दिउँसोसम्म 700 जना सुन्दरीले आवेदन दिएका छन् भने कम्पनी निर्देशक प्रमोद कंसारका अनुसार उचाइ र उमेरको मापदण्ड परिमार्जन गरिएपछि भाग लिन चाहने सुन्दरीको संख्यामा वृद्धि देखिएको भने यसपटक वैशाख 31 गते आवेदन सकिने बताइएको छ। प्रतियोगीको उचाइ 1 इन्च घटाएर 5 फिट 3 इन्च तोकिएको छ भने उमेर पनि 18 वर्षदेखि 27 वर्ष कायम गरिएको छ। उचाइ र उपमेयरको मापदण्ड हिडन ट्रेजर लचिलो
भएपछि सुन्दरीको आकर्षण मिस नेपालमा देखिएको हो। यस पटक मापदण्डमा हामीले लचिलो भएपछि आवेदन दिनेको संख्यामा वृद्धि भएको पाएका हौं भन्दै कंसाकारले भनेका छन्। यानि कि उचाइको मापदण्ड घटाएपछि मिस नेपालमा आवेदन दिने सुन्दरीको घुइँचो लागेको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि मतदान केन्द्र तोकिएका विद्यालयहरूमा 3 दिन भौतिक रूपमा पठन पाठन बन्द गर्न सरकारलाई अनुरोध गरेको छ। स्थानीय तह निर्वाचनका लागि मतदान तथा निर्वाचन सम्बन्धी व्यवस्थापकीय कार्य सञ्चालन गर्न मतदान स्थल तथा मतदान केन्द्र रहेको विद्यालयहरू 28 वैशाखदेखि 30 वैशाखसम्म उपयोग गर्नुपर्ने भन्दै आयोगले भौतिक उपस्थिति नगराउन र सो अवधिमा विद्यालयहरूलाई वैकल्पिक पद्धतिबाट पठन पाठनको व्यवस्था मिलाउन मुख्य सचिव मार्फत सरकारलाई अनुरोध गर्ने समेत निर्णय गरेको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा हुने 30 वैशाखमा सार्वजनिक बिदा दिने पनि सरकार समक्ष अनुरोध गरेको छ। विराटनगरदेखि मुस्ताङको मुक्तिनाथ तीर्थयात्रामा गएको ना 5 क 2159 नम्बरको बस दुर्घटनामा परेको छ। 38 जना तीर्थयात्री बोकेको उक्त बस मुस्ताङको कागबेनीमा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको मुस्ताङका प्रमुख जिल्लाधिकारी नेत्र प्रसाद शर्माले जानकारी दिनुभएको छ। प्रमुख जिल्लाधिकारी शर्माका अनुसार बस दुर्घटनामा 28 जना घाइते भएका छन् भने मृत्यु हुने 38 वर्षकी महिला रहेको समेत उनले बताएका छन्। उनले भनेका छन् कागबेनीमा तीर्थयात्री बोकेको बस दुर्घटनामा भएको छ भने उनी स्कुटरमा सवार थिइन्। स्कुटरबाट झर्ने क्रममा बससँग ठोकिएको प्रारम्भिक जानकारी छ। दुर्घटनामा 28 जना घाइते यात्रु भएका छन् भन्दै बताइएको छ। विशेष गरी तीर्थयात्री बोकेको बस कागबेनीमा दुर्घटना भएको छ भने एकजनाको मृत्यु भएको छ र साथमा 28 जना घाइते भएका छन्। दर्शक महानुभाव, स्क्रिनकै कारणले आँखामा गम्भीर रोग लाग्न सक्छ कि सक्दैन त? अन्तिममा तपाईहरूलाई यसबारेमा जानकारी गराउन चाह्यौँ। दर्शक महानुभाव, विभिन्न प्रकारका किरणहरू जस्तै परावैजनी किरण र स्क्रिनबाट निस्कने निलो किरणहरूले केही मात्रामा सामान्य असर गर्छ, तर यसबारेमा केही भ्रमहरू पनि छन्। स्क्रिनमा धेरै समय बिताउने व्यक्तिहरूमा आँखाको रोग देखा पर्नु भन्नु गलत हो। स्क्रिनमा लामो समयसम्म बिताउँदा सुक्खापन बढ्न सक्छ। स्क्रिनकै कारण आँखा कमजोर हुने होइन भन्दै बताइएको छ। धेरै अभिभावकहरू आफ्नो बालिकालाई लिएर मेरो क्लिनिकमा आउँछन्। बच्चामा चस्मा लगाउनु पर्ने समस्या देखा पर्यो भने उनीहरू भन्ने गर्छन्, मेरो बच्चा धेरै समय कम्प्युटर र मोबाइलमा टाँसेको हुन्छ, यसले आँखा खत्तम पारिसक्यो। तर स्क्रिनमा धेरै समय बिताएको कारणले आँखाको पावरमा कुनै पनि असर गर्दैन। यो कुरामा सबैजना क्लियर हुनुपर्छ। आँखाको पावर प्राकृतिक रूपमा परिवर्तन हुने गर्छ। स्क्रिनसँग यसको खासै विशेष नाता भने छैन। लामो समयमा मोबाइलको प्रयोगले उमेर बढ्दै जाँदा आँखाको पछाडि पर्दामा म्याकुलर डिजेनेरेसन, आँखा कमजोर हुने रोग लाग्छ कि भन्ने कुरामा अनुमान गरिएको छ। तर यो पनि अनुसन्धान भइरहेको विषय हो, प्रमाणित भइसकेको छैन भन्दै बताइएको छ। दर्शक महानुभाव, त्यसै गरी स्क्रिनले कुनै पनि व्यक्तिमा अन्धोपन ल्याएको छैन भन्दै बताइएको छ। यानि कि स्क्रिन अथवा मोबाइल कम्प्युटरमा हेरेकै कारण आँखामा गम्भीर रोग लाग्दैन भन्दै बताइएको छ। तर दर्शक महानुभाव, धेरै फोनमा र कम्प्युटरमा हेर्ने भने नगर्नुहोला। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।